नमस्ते, मेरो नेपाली किचनमा यहाँहरूलाई स्वागत छ। यहाँहरूलाई मेरो भिडियो मनपर्छ भने सब्सक्राइब गरिसकेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनुहोला र लाइक, कमेन्ट र सेयर गरेर मलाई सहयोग गरिदिनु हुनेछ भन्ने आशा राख्दै आजको भिडियोतर्फ लागौँ। आज मैले यहाँहरूको सामु एकदमै चटपटा स्न्याक्स भटमास र झिङ्गे माछाको अचार लिएर आएकी छु। यो माछा चाहिँ ब्रुनेईमा पाइने माछा हो, तर अहिले नेपालमा पनि डिपार्टमेन्टल स्टोरहरूतिर सजिलैसँग यो माछा पाइन्छ। ल, बनाउनतिर लागौँ है त। सर्वप्रथम ग्यास अन गरेर मैले कराही तातो गरिसकेको छु। यहाँ मैले 250 ग्राम भटमास लिएको छु। यसलाई म अब यो कराहीमा राखेर भुट्न गइरहेको छु। भटमासलाई चलाउँदै राम्रोसँग पाक्ने गरी भुट्नुपर्ने हुन्छ। अब यो भटमास पाकिसकेको छ, हेर्नु होला। यसरी बिचमा फुटिसकेपछि भटमास राम्रोसँग पाक्छ। अब यो भुटिसकेको भटमासलाई म एउटा मिक्सीको जारमा राख्न गइरहेको छु। त्यसपछि 5-7 सेकेन्डको लागि मात्र यहाँहरूले पनि मिक्सी अन गर्नुहोला। हामीले मिक्सी धेरै बेरसम्म अन गऱ्यौँ भने यो भटमास सबै ढुटिन्छ, त्यसैले हामीले 5-7 सेकेन्ड मात्रै मिक्सी अन गर्नुपर्ने हुन्छ। यसरी गर्दा हामीलाई भटमासको बोक्रा निकाल्न साह्रै सजिलो हुन्छ। अब यो 100 ग्राम माछालाई तातो कराहीमा अलिकति तेल राखेर केही बेरसम्म भुट्न गइरहेको छु। माछालाई चलाउँदै केही बेरसम्म तेलमा भुट्दैछु। त्यसपछि माछालाई तेलबाट हटाएर यो अघि रहेको भटमासको बलमा माछा पनि राख्न गइरहेको छु। यहाँ मैले एउटा प्याजलाई मसिनो गरी काटेको छु, यसलाई पनि म यहाँ राख्दैछु। यसरी नै मसिनो गरी काटेको अदुवा, 2-4 टुक्रा लसुन, यसलाई पनि मसिनो पारेर काटेर यहाँ राख्दैछु। यसरी नै अलिकति धनियाँको पत्ता पनि मसिनो गरी काटेर यहाँ राखेँ र हरियो खुर्सानी, यसलाई पनि मैले यहाँ राखेँ। हजुरहरूलाई कतिको पिरो खान मन लाग्छ त्यही अनुसार खुर्सानी राख्नुहोला। यो चाहिँ पिसेको टमाटरको चटनी, यो चाहिँ मैले 3 चम्ची जति यसमा राखेँ। त्यसपछि मैले थोरै नुन पनि राखेँ। अलरेडी अचारमा र माछामा पनि नुन हुने भएकोले मैले यसमा नुन थोरै राखेको छु। हजुरहरूले आफ्नो स्वाद अनुसार राख्नुहोला। अब यसमाथिबाट मैले 1 चम्चा जति तोरीको तेल पनि राखेँ। त्यसपछि कागतीको रस, यो पनि यहाँहरूले स्वाद अनुसार राख्न सक्नुहुन्छ, कतिको अमिलो खान चाहनुहुन्छ। अब यो सबै चिजलाई म यहाँ राम्रोसँग मिक्स गर्न गइरहेको छु। अब यो हाम्रो भटमास र माछालाई साँधेर बनाएको अचार तयार भइसकेको छ। यो एकदमै मिठो बनेको छ। यहाँहरूले पनि यसरी नै बनाएर घरमा स्न्याक्सको रूपमा खान सक्नुहुनेछ। यहाँहरूले यो माछाको ठाउँमा हाम्रो नेपाली सिद्रा लिनुभए पनि हुन्छ, त्यसलाई पनि राखेर यसरी बनाएर खान सकिन्छ। र भिडियो कस्तो लाग्यो भनेर कमेन्ट गर्न नबिर्सिनुहोला। यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।